प्रधान सेनापतिलाई भेटेर सेनाको सङ्ख्या घटाउनु पर्यो भनेर चाहिँ भन्ने हैसियत चाहिँ सडे मागेको छैन, तर मैले भनिसक्नुभयो त अहिले भन्ने कुरा एउटा हो, त्यो चाहिँ कन्सर्टमा गोली हान्नुपर्ने चाहिँ प्रतिक्रियामा आउँछ के सडे मागलेप्रति चाहिँ को हो सडे मागले, म फेरि पनि प्रश्न गर्छु कि। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000 सेना द्वन्द अगाडि 45,000 सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने, भनेपछि 12,000 त्यहीँ भयो। 800-800 दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए, अरू बाँकी रह्यो 20,000। 20,000 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000 करिब 35-40 रणनीतिक महत्त्वका आयोजनाहरू विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो, यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन, त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ, र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ, ब्युरोक्रेसीमा पनि त्यस्तै छ, ब्युरोक्रेसीमा चलाउन अलिक सजिलो हुन्छ, प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ, यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20 चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईवटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पऱ्यो, र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। ऊ गाइडेड मान्छे हो, परिचालित मान्छे हो, कहाँ त्यो कुरा भन्ने हैसियत नै छैन क्या सोनी मगलेको। योजना आएको अध्यक्ष हुँदा सेनाको बारेमा उहाँको योजना के थियो? सेनाको सङ्ख्या त अझै पुगेको छैन, साना मुलुकहरूमा जनसङ्ख्याको 1% सेना हुनुपर्छ, त्यो हिसाबले हामीले 2,90,000 सेना बनाउनुपर्छ, त्यो नियम हो। बोझिलो बन्दै गएको संहिता र कर्मचारी संयन्त्रमा पनि सुधार गर्नुपर्छ, वित्त र सुरक्षा नीति दुवैमा संवेदनशील भएको एउटा राष्ट्रिय दलले गर्ने यही हो भन्छ नि त उता। त्यो अर्डर उसले पालना गरेन भने ऊ किन चाहियो, उसलाई माछुभात खाएर किन पाल्ने हामीले? तर उसलाई काम नदिने अनि माछुभात खायो भनेर रिस गर्न त पाइएन नि। होइन, नेपालको विखण्डनका निमित्त स्वर्णिम मगले र विमला राईले बोलेको हो, हाम्रो असुरक्षासँग लड्छ नेपाली सेना, हामी असुरक्षित जुन महसुस गर्छौँ त्यसका विरुद्धमा सेना छ, हामी सुतेका छौँ, आनन्द छ। सशस्त्र द्वन्द्वको बेलामा मान्छे सुत्न पाएका थिए आनन्दले। फर्निन्द नेपालजी स्वागत छ एकता टिममा, यहाँलाई धन्यवाद कुराकानीको स्वागत गरौँ। अहिले एकदमै चर्चामा र विशेष बहसको रूपमा आएको छ सेनासँग सम्बन्धित कुरा, र हजुर ग्रेटर नेपालको संयोजक भएको नाताले पनि यसको प्यारल सम्बन्ध र वास्तवमै टच हुने कुरा आएको त हजुरबाट धेरै कुरा आउँछन् भन्ने पनि आशा गरिएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोनी मगरेले सेनालाई घटाउने भन्ने कुरा र अथवा यसलाई परिमार्जन गर्ने भन्ने कुरा भनिएको कुरा, र उहाँले चाहिँ सेनापतिसँगै भेटेपछिको कुरामा पनि आज पनि स्ट्याटस तपाईँले देखिहाल्नुभयो, यसले विगत अलिकति भूमिका बाँधिदिनुहोस् त, खास सोनी मगरले भन्न खोजेको के हो, सेनालाई सेना नेपालमा करिब कम यति धेरै चाहिँ चाहिँ भन्ने कुरा उहाँले किन एक्कासी गर्नुभयो जबकि भर्खरै राष्ट्रपतिको सांसद हुनुभएको व्यक्ति हो? आजको स्ट्याटस हेर्दाखेरि सेनापतिलाई भेटेको अनि उहाँसँग पनि सहमति लिएको र सुरक्षा निकायका अब तिनटै भनौँ न, अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, उहाँहरू आफैले सहमति गरेर के गर्न सकिन्छ भन्ने प्रस्ताव ल्याउनु पऱ्यो भनेपछि यहाँ प्रश्न के उठ्छ भने, मैले अस्ति पनि एउटा स्ट्याटस ट्विटरमा हालेको थिएँ स्वर्णिम वाग्लेको हैसियत के हो भन्ने विषयमा, म आज फेरि पनि प्रश्न गर्छु स्वर्णिम वाग्लेलाई, स्वर्णिम वाग्लेको हैसियत के? उहाँ त संसद, उहाँलाई सबैले चिन्छ, सांसद होइन,
उहाँ त के उहाँ के भने अवसरवादी विद्वान. कसरी अवसरवादी भन्नुहुन्छ तपाईँ? हिजो काङ्ग्रेसमा लागेर काङ्ग्रेस पार्टीको तर्फबाट उहाँ चाहिँ राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष भएको होइन? त्यो त सर त थाहा छ. अनि उहाँले त्यो बेलामा चाहिँ सेनाको सङ्ख्या बढी छ, सेनालाई सुदृढीकरण गर्नुको निमित्त यो सङ्ख्या घटाउनुपर्छ, वा चाहिँ एकदम ऱ्यान्डमली नै कुरा गरौँ न, सेनाको सङ्ख्या घटाउनु पऱ्यो भन्ने योजना सरकारले प्रस्तुत गरेको छ, उहाँले रेकर्ड देखाउनुहुन्छ अहिले. त्यो बेला त उहाँले गर्नु भएन. त्यो बेला उहाँले योजना आयोगको उपाध्यक्षको हैसियतले के गर्नुभयो कि त्यो योजना आयोगको काम चाहिँ सैनिकहरूको सन्दर्भमा, सेनाको सुदृढीकरणका सम्बन्धमा, सेनाको चाहिँ प्रयोजनका निमित्त किनिने हतियारका सम्बन्धमा पनि त खर्च हुन्छ नि त. त्यहाँ त बजेटको त ठुलो कुरा आउँछ त्यहाँ होइन. त्यो बजेट चाहिँ कम गर्नु पऱ्यो भन्ने सन्दर्भमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा उहाँले चाहिँ त्यो योजना प्रस्तुत गर्नुभएको सरकार समक्ष कि उहाँले भन्नु पऱ्यो? त्यो मलाई जानकारी छैन. म उहाँलाई त प्रश्न गर्दैछु, योजना आयोगको उपाध्यक्ष हुँदा सेनाको बारेमा उहाँको योजना के थियो? त्यहाँ त उहाँ मात्रै होइन, अरू पनि सदस्यहरू हुन्छन्, तिनको चाहिँ देशका विभिन्न संकाय निकाय विभागका विषयमा चाहिँ छलफल हुन्छ. त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, कार्यक्रम कसरी अगाडि लिएर जाने, कति वर्षमा त्यो लक्ष्य पुरा गर्ने, यी सबै कुराहरू त योजना आयोगले निर्धारण गर्ने कुरा हो कि तलब मात्रै खाएँ, भत्ता खाएँ र बसेँ भन्ने कुरा मात्रै गर्ने हो? अहिले त उहाँ राष्ट्रपाको एउटा होइन एउटा कुरा सन्तोषी के भने, नेपालमा सांसदको त्यति ठुलो इज्जत छैन कि. सांसद भएर अब सांसद विकास कोषका निमित्त रोई गराई गर्ने, अनि त्यसका निमित्त निजी सचिवहरू चाहिँ राख्ने, त्यस पछाडि उनीहरूलाई पैसा कम दिने, अनि त्यसबाट पनि आफ्नो आफूले कमिसन खाने, अनि त्यो योजना कार्यान्वयन गर्ने सन्दर्भमा पनि त्यही गर्ने, त्यो त्यसका निमित्त नै रोई गराई भएको हो. उहाँले अब डक्टर स्वर्णिम वागले भन्ने व्यक्तिले, तपाईँ सांसद भन्नुहुन्छ, म पनि सांसद भन्छु, उहाँ सांसदै हो त होइन, त्यसमा त त्यसमा विवाद छैन. तर के भने, उहाँको काम भनेको नि रक्षा मन्त्रीलाई भेट्ने हो क्या, सिधै रक्षा मन्त्रीलाई भेटेर उहाँलाई चाहिँ तपाईँले क्याबिनेटमा सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर प्रस्ताव लैजानुहोस् भनेर उहाँलाई अनुरोध गर्ने हो. सेनालाई प्रधान सेनापतिलाई भेटेर सेनाको सङ्ख्या घटाउनु पर्यो भनेर चाहिँ भन्ने हैसियत चाहिँ स्वर्णिम आगलेको छैन. तर मैले भनिसक्नु भन्ने कुरा एउटा हो, त्यो चाहिँ कन्सर्टमा गोली हान्नुपर्ने चाहिँ प्रतिक्रियामा आउँछ के स्वर्णिम आगलेप्रति चाहिँ. त्यो त एजेन्टले बोल्ने कुरा हो. तपाईँलाई इतिहासमा तपाईँलाई बताउन चाहन्छु, होइन, एजेन्ट भनेको नेपाली सेनालाई ध्वस्त पार्ने कहाँको एजेन्ट होइन, त्यो त्यो एजेन्ट कहाँको कस्तो कहाँबाट सञ्चालित भन्ने कुरा चाहिँ त्यो जग्गा जाहेर भइसकेको छ, के बुझ्नु, सामाजिक सञ्जालमा आइसकेको छ, के बुझ्नु भएर त्यो शब्द आयो भन्ने कुरा जनतामा पर्छ नि. नेपाली सेनामाथि प्रहार गर्नुपर्ने कारण के होइन, यति सानो देशमा त्यति ठुलो 90,000-1,00,000 सेना चाहिँदैन भन्ने उहाँले भन्नुभएको कुरो पा हो कि त भन्ने जनतामा पर्यो होइन. आखिरी अहिलेसम्म सेनाको काम पनि सेनाको सङ्ख्या त अझै पुगेको छैन. साना मुलुकहरूमा जनसङ्ख्याको 1% सेना हुनुपर्छ, त्यो हिसाबले हामीले 2,90,000 सेना बनाउनुपर्छ. त्यो नियम हो, त्यो अकाट्य नियम त नभनौँ तर के भने अन्तर्राष्ट्रिय अभ्यास हो त्यो होइन. त्यस सन्दर्भमा युरोपियन युनियनका कतिपय मुलुकहरू जो चाहिँ उनीहरूको चाहिँ अब एउटै युनियन छ, त्यस कारणले भोलि आवश्यक पर्यो भने उनीहरूको त लागि नाटोले चाहिँ सुरक्षा दिन्छ होइन. ती आफ्ना कुराहरू छन् कि भन्नु पऱ्यो स्वर्ण बाग्लेले, हाम्रो निमित्त इन्डियाको अफिस छ, हामीलाई आवश्यक पऱ्यो भनेदेखि इन्डियाले हामीलाई सघाउँछ भन्नु पऱ्यो. तर त्यो बेलामा स्वर्ण बाग्लेको चाहिँ दिमागमा, उसको आँखामा जलजली के दृश्य आउनु पऱ्यो भने, कालापानी लिपिया झोरा लिपुले चाहिँ सोभरेन टेरिटोरी अफ इन्डिया भनेर इन्डिया के अरे इन्डियाले भनिरहेको छ, जो कि हाम्रो सोभरेन टेरिटोरी हो. त्यो विषयमा स्वर्ण बाग्लेको धारणा के, सेनालाई खटाउनुको निमित्त कालापानीमा हाम्रो सेना जानु पऱ्यो भन्न चाहिँ स्वर्णिम आगलालाई के कुराले रोक्यो त? अहिलेसम्म भन्नुभएकै छैन नि उहाँले. अनि त्यो नभन्नुपर्ने कारण चाहिँ सिमानाका कुरा त उहाँले कुरा ल्याउनु भएन, सेना बढी भयो नेपाल. नेपालको हेर्नुहोस् राष्ट्रियताका अभिन्न अङ्गमध्ये सेना एउटा अङ्ग पर्छ कि. सेना छ, म सेनाको अनावश्यक रूपमा जागरी गरिरहेको छैन. तर कुरा के भने, मैले पनि पूर्व प्रधान सेनापतिलाई उहाँकै उहाँले बोलाएर, म त्यो बेलामा कालापानीमा जाने सन्दर्भमा, म दार्जुलामा थिएँ सन्दर्भमा काममा, त्यति बेलै हेडक्वार्टरबाट फोन गएर चाहिँ
अनि एकपल्ट चिफ साहबले भेट्न खोज्नु भएको छ भन्ने कुरा आएर म उहाँबाट फर्केपछि मैले उहाँलाई भेटेँ अनि उहाँले पनि अब के कुरा गर्नुभयो त्यो कुरा चाहिँ अहिले कतिपय कुराहरू रणनीतिक छन् होइन त्यस कारणले सेनापति अब अहिलेको सेनापतिले उहाँलाई के भन्नुभयो उहाँको प्रयोजन के सेनापतिलाई चाहिँ एउटा सांसदले तेरो सङ्ख्या घटा भन्दै जाने यति बरु चाहिँ जुन चाहिँ सुरक्षा निकायका मान्छेहरू चाहिँ भेला भएर छलफल गरेर चाहिँ अनि कति सङ्ख्या कटौती गर्नुपर्ने हो के गर्नुपर्ने हो प्रस्ताव लिएर आऊ भन्ने को हो सर्टिङ विभागले म फेरि पनि प्रश्न गर्छु कि उहाँले अझै पनि त्यो कुरा गर्नुभएको छ त्यही त भनेको त अझै पनि उहाँले छोड्नु भएको छैन उसले छोडेको छैन सच्याए जस्तो देखिए पनि त छोड्नु भएको छैन आफ्नो ऊ गाइडेड मान्छे हो परिचालित मान्छे हो कहाँबाट परिचालित होइन जुन शक्तिले नेपालमा सैनिक सुदृढीकरण देख्न चाहँदैन तपाईँलाई म 7 सालको कुरा सम्झाउनु चाहन्छु मैले यहाँ भन्नुभएको छ सुन्नुहोस् त अबको बाटो भनेको एकीकृत सुधारको योजना तिनवटै सुरक्षा निकाय आफैले पेस गरौँ र त्यो प्रक्रियामा राजनीतिक सहमति होस् त्यो कुरा भन्ने हैसियत नै छैन क्या सोर्डिङ वाकलेको त्योसम्म भनिसक्नु उहाँले भन्ने एउटा कुरा हो अनि उहाँले भन्नुभएको छ जे गरिन्छ सुरक्षा निकायकै सम्मतिमा गर्नुपर्छ आवश्यक भए सङ्ख्या बढाउने आधुनिकरण मार्फत कुल सङ्ख्या घटाउने वा सेनाको तेजोवध गरेको कारणले मेरो चाहिँ कञ्चटमा गोली पर्ने हो कि पिस्तोल ताकिने हो कि भन्ने डर भयो होला स्वर्णिम आगलेलाई त्यो कारणले संशोधन गरेको उसले चाहिँ त्यो कुरा किनभने उसले त्योभन्दा अगाडि पनि नेपाली सेनाबारे निर्मम दण्ड लिने अवस्था आइपुग्यो भनिसकेको छ म फेरि पनि भन्छु कि स्वर्णिम आगलेको त्यो हैसियत होइन मैले अझै जोड्नुभएको सांसद हुँदैमा त्यो कुरा गर्ने हैसियत हुँदैन बोझिलो बन्दै गएको संहिता र कर्मचारी संयन्त्रमा पनि सुधार गर्नुपर्छ वित्त र सुरक्षा नीति दुवैमा संवेदनशील भएको एउटा राष्ट्रिय दलले गर्ने यही हो भन्छ नि त उता होइन राष्ट्रिय दलले गर्ने काम के हो भन्ने विषयमा चाहिँ देशको सिमाना कहाँ मिचिएको छ देशको सुरक्षाका निमित्त चाहिँ सेनाको परिचालन कसरी गर्नुपर्छ त्यो विषयमा चाहिँ बोल्दै नबोल्ने कालापानीको हाम्रो चाहिँ अवस्था के हो त्यहाँ चाहिँ चुनाव किन भएन त्यहाँ स्थानीय निर्वाचन किन भएन त्यहाँ आम निर्वाचन किन भएन त्यहाँ चाहिँ चुनाव गर्ने प्रक्रियाको लागि चाहिँ किन सुचारु नै गर्न सकिएन यो विषयमा त स्वर्णिम आगलले क्वेसन उठाएको देखेको छ उहाँले यहाँ जोड्नु भएको छ फेरि हामी चौबाटोमा प्रोपोगान्डा गर्दै हिँड्नेहरूको हल्लाका पछाडि दौडिने होइन बालवाला सर्वोच्च अथोरिटी प्रधान सेनापतिजीवसँग सँगै छलफल गरेर जिम्मेवारी कुरा गर्छौँ अझै पनि भ्रम फिजाउँदै राष्ट्रिय सेनालाई विवादमा तानेको खराब नियन्त्रण साधन गर्नुलाई भनेर अलिकति चोखिया जस्तो नि होइन त्यो तपाईँले स्वर्णिम आगलेलाई अब के भयो भने भित्रभित्रै चाहिँ एउटा के भयो भने सेनाको विषयमा बोल्नु घातक कुरा हो मेरो लागि पनि त्यस कारणले अब चाहिँ म त्यही कारणले उसले चाहिँ प्रधान सेनापतिलाई भेटेको पनि होला त्यो भेटण्ड पाउने भन्ने कुरा छैन तर के भने प्रधान सेनापतिलाई भेट्दै सशस्त्र प्रहरीको चाहिँ महानिरीक्षकलाई भेट्दै अनि जनपद प्रहरीको चाहिँ नेपाल प्रहरीको चाहिँ महानिरीक्षकलाई भेटेर चाहिँ ल तपाईँहरूले चाहिँ आफ्नो योजना प्रस्तुत गर्नुहोस् भनेर चाहिँ सरकारले स्वर्णिम आगलेलाई कार्यादेश दिएको हो मन्त्री परिषदले सेनाको सङ्ख्या घटाउनु कि नघटाउने तिनटै सुरक्षा निकायले के भन्छन् यसको समन्वय गर्ने काम चाहिँ डाक्टर स्वर्णिम आगलेको हो भनेर भनेको छ त्यो तपाईँले सुन्नुभयो न्युज मन्त्री परिषदले गरेको निर्णय स्वर्णिम आगलका पक्षमा त्यो छैन अनि को स्वर्णिम आगल त्यसरी चाहिँ अनि चौतर्फी आलोचना भएपछि अनि के अरे चाहिँ के भन्यो उसले अहिले उहाँले चाहिँ अब तिनटै सहमति बाटोमा उभिएर चाहिँ डङ्का पिट्ने के अरे चाहिँ प्रोपोगान्डा पछाडि लाग्नु होला होइन प्रधान सेना भेटेर फेरि अझै पनि हामी जिम्मेवारी कुरा गर्छौँ भ्रम फिजाउँदै हिँड्ने राष्ट्रिय सेना विवाद तान्त्रिकको खराब नियतबाट सावधान रहनु खराब नियत त स्वर्णिम आगलेको छ किनभने सेनाको सङ्ख्या घटाउने काम स्वर्णिम आगलेको व्यक्तिगत धारणा हो उसले भन्नु पऱ्यो मेरो यस्तो प्रस्ताव छ भन्नु नि अनि त्यसलाई चाहिँ त्यो प्रस्तावका विषयमा पनि छलफल गर्न सकिन्छ उहाँले आज पनि अझै भन्नुभएको छ कि जिम्मेवार संसदमा का रूपमा बोल्नु अघि मैले प्रधान सेनापतिसँग भेटेर छलफल गरेकै हो अहिलेको आकारबाट धेरै काम गर्नुपर्दा सैनिक संस्था चापमै रहेको बुझेर उहाँको यो कुरा संसद राखेँ भनेर भन्छ नि त यो चाहिँ के हो त्यसो भएदेखि सेनाको सङ्ख्या नै पुगेको छैन स्वर्णिम आगलेले प्रधान सेनापतिलाई भेटेको रहेछ त्यो भेट्ने प्रयास हामी पनि गर्छौँ होइन अनि के प्रधान सेनापतिले चाहिँ हो अहिलेको सङ्ख्या चाहिँ धेरै भएर बोझिल भएर चाहिँ हामीले कहाँ चाहिँ व्यवस्थापन गर्ने यहाँ हाम्रो चाहिँ सङ्ख्याको व्यवस्थापन गर्न पनि सकिएन यो चुस्त दुरुस्त चाहिँ सङ्ख्या भए हुन्थ्यो तपाईँले पहल गरिदिनु पऱ्यो भनेर भनेको भएदेखि त स्वर्णिम आगलेको भविष्य अर्कै हुन्थ्यो होला नि होइन त्यस कारणले स्वर्णिम आगलेलाई क्याबिनेटले त्यस्तो डिसिजन गरेर उसको उसलाई चाहिँ यो विषयमा छलफल गर्ने सहमति जुटाउने र प्रस्ताव पेस गर्ने सरकारमा भनेर त भनेको छैन त्यस कारणले उसले त के भने निर्देशित काम गरिरहेको छ ए प्रश्न पारेको छ निर्देशित भनेर कहाँबाट निर्देशन परिचालित भएको छ स्वर्णिम आगले 2007 सालमा नेपालको सेनाको सङ्ख्या 25,000
थियो त्यसलाई चाहिँ इन्डियाले के गर्यो भने नेपाली सेनाको आधुनिकीकरण गर्ने चुस्त दुरुस्त बनाउने र यो सङ्ख्या घटाउने भनेर मैले सुनेको चाहिँ 10,000 हिजो मात्रै एकजना पत्रकारले चाहिँ 5,000 झार्न खोजेको थियो इन्डियाले भन्ने कुरा आयो तर 10,000 हो भन्ने छ र त्यति सङ्ख्यामा झारेकै हो त्यो कुरा किन झारेको भने नेपालको सेना विश्वका सेनाको प्रतिस्पर्धामा अहिले पनि के भनिन्छ भने थल सेनामा अथवा चाहिँ रणनीतिक कौशल अनि युद्ध कौशल निडरता वीरता शौर्य जस्ता कुरामा विश्वका 5 टप मोस्ट सैनिकहरू भनौँ न सैनिक सङ्गठन अथवा देश त्यसमा चाहिँ नेपाल पनि पर्छ भनेर तपाईँ ग्रेटर नेपालको संयोजक भएको नाताले यति धेरै चुनौती र अप्ठ्यारा कुराहरू चाहिँ यो उमेरसम्म आइराख्दाखेरि ग्रेटर नेपाल अनि सेना अनि सिमाना कतिको पर्यायवाची शब्द हो पर्यायवाची संस्था हो अथवा चाहिँ यो अन्तर्निहित हुन्छ नि अलिकति प्रश्न पारिदिनुहोस् त यी त वास्तवमा तपाईँले भने जस्तै ग्रेटर नेपाल नेपाली सेना सरकार अन्तर्निहित हुन् अथवा सिमाना अन्तर्निहित समस्याका कुरा छ नि सिमाना अब यहाँ चाहिँ समस्या के हो भने सन्तोषजी हामीले पहिले मैले पनि सेनाको बारेमा प्रशस्त आलोचना गरेको हुँ तर जब मैले चाहिँ पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापालाई भेटेँ र उहाँसँग चाहिँ लामो कुराकानी भइसकेपछि अनि मैले नेपाली सेनाप्रति राखेको भ्रम मैले टुटाएँ भनौँ न टुट्यो भन त्यो भ्रम किनभने तपाईँलाई म सम्झाउँछु सैनिक ऐन तपाईँले पढ्नुभएको छ कि छैन सैनिक ऐनमा प्रधान सेनापतिले शपथ ग्रहण गर्दाखेरि यो देशको माटो यो देशको सिमाना को रक्षा गर्छु भनेर भन्दैन म त गोप्यता कायम राख्छु पदमा रहँदा वा नरहँदा त्यसो भनेर पो प्रधान सेनापतिलाई शपथ खुवाइन्छ गोप्यता हुन्छ गोप्यता त्यो गोप्यता भनेको के हो हतियार किन्दाखेरि कति कमिसन आयो त्यो भन्दिनँ भनेको हो कि कालापानीमा चाहिँ हामी जान खोजेका थियौँ तर सरकारले रोक्यो त्यो भन्न खोजेको हो कि त्यतापट्टि चाहिँ म कतै पनि कहिले पनि भन्दिनँ भन्न खोजेको हो कि मैले भन्न खोजेको यो देशको सेनापतिलाई यो देशको सैनिक सङ्गठनलाई नेपालको सिमानाको रक्षाका निमित्त नेपालको सीमा अतिक्रमण हुँदा तत्काल जवाफी कारवाही गर्न सेनाले पाउँछ भनेर चाहिँ मन्त्री परिषदले एउटा चाहिँ निर्णय गर्नु पऱ्यो त्यो निर्णय गराउन स्वर्णिम वागलेको भूमिका छ त्यतापट्टि पो जानु पऱ्यो स्वर्णिम वागले सेनाले काम नगरोस् अनि सङ्ख्या घटाउनु पऱ्यो सेनालाई अर्डर दिनु पऱ्यो त्यो अर्डर उसले पालना गरेन भने ऊ किन चाहियो उसलाई मासुभात खाएर किन पाल्ने हामीले तर उसलाई काम नदिने अनि मासुभात खायो भनेर रिस गर्न त पाइएन नि काम दिँदाखेरि काम प्रशस्ति छैन अहिले पनि सेनाका किन नहुने के के छ तराईमा जहाँ इन्डिया र नेपालको सिमाना त्यहाँ कति पिलर छन् उत्तरतिरको पिलरहरूको अवस्था के छ त्यसको रक्षा गर्ने दायित्व चाहिँ सेनालाई चाहिँ त्यहाँ सेनाभित्र नै एउटा चाहिँ सीमा निरीक्षण सङ्गठन टोली होइन ग्रुपै बनाउन सक्छ होइन बनाउन सकिन्छ परिवर्तन परिवर्तनीय हिसाबमा त्यसरी जानु सकिन्छ त्यस पछाडि तपाईँले चाहिँ अब अहिले बारम्बार चाहिँ सरकारले के भन्छ भने राजस्व उठेन तर चोरीबाट आयात भएको कुरा चाहिँ पत्र पत्रिकामा छापछाप्दै आउँछन् तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु त्यो कान्तिपुर जस्तो पत्रिकामा छापिएको तर आजभन्दा केही वर्ष अगाडि त्यहाँ के भनेको थियो भने नेपाललाई 14 करोड मिटर कपडा चाहिन्छ नेपाली जनतालाई तर भन्सारतिर चाहिँ 14 लाख मिटर मात्रै आयो 14 करोड मिटर चाहिनेमा 14 लाख मात्रै भन्सारतिर आयो भनेपछि बाँकी त सबै नै चोरी आयात भयो त्यति धेरै चोरी पैठारी भयो त्यति धेरै भनेपछि त्यहाँ सैन्यलाई प्रयोग गर्न सकिन्छ होइन ठाउँ ठाउँमा चाहिँ गस्ती राख्न सकिन्छ चोरी बाटाहरू कुन कुन हुन् भन्ने कुरा पत्ता लगाएर चाहिँ त्यहाँ गस्ती राख्न सकिन सकिन्छ औद्योगिक सुरक्षा बलमा बनाएर चाहिँ जान सकिन्छ धेरै ठाउँहरू छन् नि त्यतापट्टि सेनालाई कामै नदिने अब सडक निर्माणकै कुरा भनौँ न सडक निर्माणको कुरामा खर्च घटाउने भए सरकारले के भन्न सक्छ भने यो सडक कुनै ठाउँको राष्ट्रिय सडक यहाँदेखि यहाँसम्म 1 किलोमिटर सडक चाहिँ सेनाले बनाउने भने सेनाका मान्छेलाई तलब दिएको छ राशन दिएको छ यदि सरकारसँग पैसा छैन भने सेनाले तलब त पाइरहेको छ नि उसले चाहिँ जहाँ ड्युटी गर्नुपर्ने अब सडकमा गर्छ त्यसरी पनि त गर्न सकिन्छ नि त्यतापट्टि चाहिँ स्वर्णिम वागलेको ध्यान किन जाँदैन विमला राई पौडेलको ध्यान किन जाँदैन अनि चाहिँ विदेशीले चाहिँ इसारा गर्यो अरे तिमीहरूको सङ्ख्या घटाउनु पऱ्यो
सिधै जोड्नुहोस् न सिक्किमसँग. सिक्किमको राजासँग सेना चाहिँ थियो अलिकति, तर चाहिँ त्यहाँको रहले, त्यहाँ कार्यरत रहले चाहिँ यसरी चाहिँ संयोजन गरेको थियो कि ती कर्म ती सैनिक कर्मचारी अथवा सैनिकहरूलाई पनि घरभित्रमा पठाए, ए घरमा जाऊ न आराम गर, किन चाहिँ के सर ड्युटी हामी हेरिहाल्छौँ नि भनेर अन्तिममा 150 मान्छे सेना मात्रै राखेर चाहिँ दरबारमाथि आक्रमण भएको थियो सिक्किममा. त्यही अवस्थामा पुर्याउनुको निमित्त अहिले सेनाको शक्ति घटाउने कुरा आइरहेछ. होइन, त्यो नेपालको विखण्डनका निमित्त स्वर्णिम विभागले र विमला राईले बोलेको हो, यो प्रायोजित भाषा हो. विमला राई त एउटी हिमालयकी नेता हुन्छ, सशक्त नेता देखिन्छ, उहाँले चाहिँ कुनै हिसाबमा किन बोल्नुभयो त्यसरी त्यहाँबाट? अनि उहाँको पनि त्यही हो नि, विदेशी परिको परिचालन छ उहाँमाथि पनि, त्यो प्रष्ट रूपमा परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले क्याबिनेटमा आफ्नो समकक्षी साथी रक्षा मन्त्रीलाई ल तपाईँले चाहिँ यो सेनाको सङ्ख्या घटाउने विषयमा कुरा गर्नु पऱ्यो, हामीसँग त पैसा छैन भन्नुभयो नि. आफू चाहिँ मन्त्री हुँदा चाहिँ नबोल्ने, अनि सेनाभित्र चाहिँ एउटा हवाई विभाग गठन गर्न सकिन्छ, त्यसका निमित्त चाहिँ फाइटर प्लेनहरू अथवा चाहिँ विमानभेदी तोपहरू हामी रक्षात्मक बनाउन, म के भन्छु भनेदेखि नि अस्ति विमला राईले चाहिँ कोसँग लड्छ भन्ने कुरा आयो. हाम्रो असुरक्षासँग लड्छ नेपाली सेना, असुरक्षा हामी असुरक्षित जुन महसुस गर्छौँ त्यसका विरुद्धमा सेना छ, हामी सुतेका छौँ, आनन्द छ. सशस्त्र द्वन्द्वको बेलामा मान्छे सुत्न पाएका थिए आनन्दले, चरा मार्ने चाहिँ बन्दुक पड्क्यो भने पनि कताबाट गोली जल्यो भनेर चाहिँ उठ्यो, भयावह अवस्था थियो रात दिन. त्यस कारणले सेनाको जुन एउटा गम्भीर दायित्व छ त्यो दायित्वबाट उसलाई विमुख गर्ने र उसलाई चाहिँ तेजोवध गर्ने के एउटा सङ्गठन बाँकी छ राजनीति नगुसेको त्यो नेपाली सेना होइन, त्यसलाई पनि क्षतविक्षत पार्ने विभत्स रूपमा चाहिँ त्यसको चाहिँ हत्या गर्ने त्यो प्रयास हुँदैछ. त्यो प्रयास चाहिँ नेपालको स्वतन्त्रता नचाहने शक्ति सिधै इन्डिया हो. हेर्नुहोस् तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु, यो चाहिँ चिनिया एकजना विद्वानले भनेको कुरा हो, त्यो उहाँको अन्तर्वार्तामा आएको कुरा हो. उहाँले के भन्नुभयो भने हामीले इन्डियासँग, चिनको मान्छेले भन्दै हुनुहुन्छ, हामीले इन्डियासँग नेपालको विकासको बारेमा छलफल गर्न खोज्दाखेरि उनीहरू नेपालको बारेमा कुरै गर्न चाहँदैनन्, नेपाललाई इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमै देख्न चाहँदैनन्, ए त्यो मुला इन्डिया अस्ति भर्खर 1947 चाहिँ इन्डिपेन्डेन्ट भएको, हामी चाहिँ ऊभन्दा 200-300 वर्ष अगाडि स्वतन्त्र रूपमा झन्डा फहराउँदै जन्मेको मुलुकसँगलाई ऊ इन्डिपेन्डेन्ट नदेख्ने, 47 चाहिँ इन्डियन इन्डिपेन्डेन्स एक्ट, जुलाई 18 इन्डियन इन्डिपेन्डेन्स एक्ट के हो, के को आधारमा इन्डिया इन्डिपेन्डेन्स भएको, अनि त्यो मुलुकले हाम्रो स्वतन्त्रतामाथि प्रहार गर्नको निमित्त एजेन्टहरू खडा गरेको छ, तिनै एजेन्टहरूको सूचीमा यी दुईजना व्यक्ति पर्छन्. होइन भने प्रक्रियाबाट जानु पऱ्यो, आफ्ना मन्त्रीलाई भन्नु पऱ्यो, प्रधानमन्त्रीलाई भेटेर चाहिँ भन्नु पऱ्यो यो कुरा, अनि मन्त्र के अरे प्रधान सेनापतिलाई अनि महानिरीक्षकहरूलाई भेटेर अनि उनीहरूको राय लिने, त्यो जिम्मेवारी त्यो कार्यादेश कसले दिएको? म फेरि पनि दोहोऱ्याउँदैछु स्वर्णिम विभागलाई, यो कुरा पार्टीले स्पष्ट दिनुपर्ने हो कि स्वतन्त्र पार्टीले, त्यहाँ पनि छ नि त कुरा. त अब उहाँले त के भने स्वतन्त्र के अरे एउटा राष्ट्रिय पार्टीको चाहिँ गम्भीर दायित्व छ यसप्रति भन्ने कुरा त उहाँले भन्नुभयो नि, त्यस कारणले सबै पार्टीको चाहिँ जिम्मेवारी अथवा पार्टीले बोल्न लगाएको होला होइन, किनभने यो विषय नेपालमा के छ भने नेपालको राष्ट्रियतामाथि, नेपालको सार्वभौमसत्तामाथि, नेपालका चाहिँ राष्ट्रिय सुरक्षाको अङ्गमाथि ज जसले प्रहार गर्छन् तिनको मात्रै यहाँ उन्नति हुन्छ कि यो देश. यहाँ पहिला प्रचण्ड प्रधान हुँदाखेरि पनि रूपमान्द कोटालसँग परेको विवादले प्रचण्ड राजीन दिनुपर्ने स्थिति आएको थियो, यहाँ त्यस्तो स्थिति हुन सक्ने स्थिति आउला नि त, प्रधान सेनापतिले एक्सन लिने स्थिति आयो, आउन सक्छ, विभिन्न बाहिर प्रोपोगान्डाहरू फैलिन आउन सक्छ, किनभने मन्त्री परिषदले डिसिजन गर्न सक्छ नि त यो विषयमा, सेनाको सङ्ख्या अब हामी घटाउँ भनेर. सरकार त्यसमा जिम्मेवार हो नि त, अहिलेको रक्षा मन्त्री के भन्दै हुनुहुन्छ आफ्नो उहाँको त साथी होला रक्षा मन्त्री चढी बगलेको, ल तिम्रो चाहिँ मन्त्रालय अन्तर्गतको चाहिँ सेनाको सङ्ख्या घटाउनु पऱ्यो भन्नुपऱ्यो नि. तर प्रतिपक्षमा हुनुहुन्छ नि त अहिले त स्वर्णिम अभिजित, होइन प्रतिपक्षमा हुँदैमा
अनि प्रतिपक्षको भनाइलाई चाहिँ प्रधान सेनापतिले किन मान्ने? उहाँले त उस के अरे सत्तारूढ दलको सरकारमा रहेका मन्त्रीको को पो भनाइ मान्ने हो त प्रधान सेनापतिले? चढेङ वाग्लेको भनाइ किन मान्ने? चढेङ वाग्ले किन उम्लेको? ठिक छ, त्यस्तो इच्छा छ भने अरूको निर्देशन पालना गर्ने उनीहरू बाध्य छन् भने पार्टीमा चाहिँ बगाइदा निर्णय गर्ने सरकारलाई चाहिँ सेनाको सङ्ख्या घटाउनुको निमित्त हामी प्रस्ताव गर्छौँ सिफारिस गर्छौँ भनेर चाहिँ निर्णय गर्ने। जस्तै यहाँ बिचमा अहिले एमसिसीको कुरा पनि अलिकति चर्चा गरेर डोनाल्ड आए, त्यो सँगसँगै यो सेनाको चर्चा र सोनी मालेको चर्चा भयो, अमेरिकासँग जोडियो, यसले के देखाउँछ? सोनी मालेको सम्बन्धका कुरा उहाँ पढेर आउनुभएको व्यक्ति हो भन्ने कुरा सबैलाई थाहा पनि छ, र यो सेनाको कुरा उठाउनाले एमसिसीसँग के जोडिन्छ बताइदिन्छ त अलिकति एमसिसी पनि यसो बुझौँ। होइन, अब एउटा बाहिर हल्ला के छ भने एमसिसीको कार्यान्वयनमा जाने ड्राफ्ट गर्ने उहाँ भनेर चरणमा प्रवेश गरेपछि अब अमेरिकाले चाहिँ सेना ल्याउँछ भन्ने कुरा पनि आइरहेछ, अनि अब नेपाली सेनाको सङ्ख्या चाहिँ बरकरार रहनु यो सङ्ख्या जस्तो कि बाहिर के प्रस्ताव छ भने यो अहिले भएको चाहिँ सेनाको सङ्ख्या सम्बन्धी कुरामा इन्टरभ्यूहरूमा चाहिँ प्रतिक्रिया कस्तो आउँछ भने 5 लाख पुर्याउनुपर्छ, 3 लाख पुर्याउनुपर्छ, घटाउनु हुँदैन। अब प्रत्येक पक्ष विपक्षमा कुरा आउँछन् तर के भने अधिकांशको मत चाहिँ सेनाको सङ्ख्या बढाउनुपर्छ भन्ने नै छ। अब कुरा के आउँछ भनेदेखि सेनाले भ्रष्टाचार गर्यो, सेनाले व्यापार गर्यो, सेनाले यस्तो गर्यो, सेनाले उस्तो गर्यो भन्ने हो भने त्यसलाई कारवाही गर्ने निकाय चाहियो नि त, सशक्त निकाय त होला नि त। कारवाही नगर्ने, डराउने, अनि सेनाले यस्तो गरेर उस्तो गरेर भन्दै जाने, सेनालाई सुध्रिने अवसर दिनु पऱ्यो, सुधार्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो, काम दिनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो, त्यसलाई अत्याधुनिक बनाउनु पऱ्यो। इन्डियाको इन्सास राइफल लिएर चाहिँ सेनाले के गर्छ? सायद सेनाले त्यो सशस्त्र प्रहरीलाई दिइसक्यो क्यारे त्यो इन्सास राइफल इन्डियाले चाहिँ एकपटक पड्काएपछि नपड्किने। नेपाल चाहिँ इन्डिया चाहिँ हाम्रो चाहिँ अभिन्न देश, एकदम के अरे युनिक रिलेसन भनेको छ मोदीले, त्यही हो रिलेसन। नपड्किने बन्दुक दिएर चाहिँ अनि हामी शान्ति प्रक्रियामा कसरी अगाडि बढ्छौँ? त्यस कारणले सेनामाथिको प्रहार सह्य छैन, सेनामाथि चाहिँ सङ्ख्या तोक्ने जिम्मेवारी अथवा त्यो अधिकार स्वर्णिम आगलेको होइन, विमला पौडेल राईको पनि होइन, त्यो विषयमा चाहिँ केपी शर्मा ओली बोल्नुपर्छ प्रतिपक्षी दलको नेताको हैसियतले। पार्टी तपाईँले अघि एउटा कुरा गर्दै हुनुहुन्थ्यो ग्रेटर नेपाल र सिमाना अनि खेर नेपाली सेना। अब ग्रेटर नेपालको विषयमा तपाईँले अस्ति देखिहाल्नुभयो, त्यहाँ इन्डियामा चाहिँ यो अखण्ड भारतको मुराल राखेपछि त्यसको जवाफमा यता बालन शाहले चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले विकसित गरेको ग्रेटर नेपालको नक्सा राख्नुभयो आफ्नो कार्यकक्षमा, त्यसले चाहिँ संसारभरि एक किसिमको जीवन तरङ्ग ल्यायो होइन। तर सरकार त बोल्छ होइन, सरकारले त यो विषयमा बोलेकै छैन। अब सरकार त बोल्नु पर्ने हो किनभने 1950 नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 8 सुगोल सन्धि लगायतका सबै सन्धि रद्द हुन्छन् भनेपछि, अनि सुगोल सन्धि रद्द भयो भनेको चाहिँ के हो? जमिन चिन त्यहीँ हुन्छ, सन्धि मात्रै रद्द भयो भनेको हो भने त्यसै गरी बोल्नु पऱ्यो प्रधानमन्त्रीले। होइन भने त सुगोल सन्धि रद्द भएपछि त नेपालको सिमाना त ग्रेटर नेपाल हो, अनि बालन चाहिँ वैधानिक कि नेपाल सरकारले राखेको सूचना नक्सा चाहिँ वैधानिक हो? हामीले हेर्दाखेरि त बालन वैधानिक, टिस्टा र सतलजको नक्सा वैधानिक हो, सरकार चाहिँ अवैध नक्सा राखेर अनि हामी वैध हौँ भनेर भनिरहेका छौँ, उसको दाबी गलत छ। त्यस कारणले अब नेपाली सेनाले त सरकारले बोलेपछि चाहिँ अनि यो ग्रेटर नेपालको सिमाना कायम गर्ने विषयमा सेनाको पनि भूमिका हुनु पऱ्यो भने सेना अगाडि आउने हो। सेनाले ग्रेटर नेपाल कायम गर्नुको निमित्त अब कारवाही अगाडि बढाउने प्रस्ताव लिएर जाने भन्ने कुरा चाहिँ अब त्यति उपयुक्त होइन, तर सेनालाई हराइयो भने उसले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। जस्तै ग्रेटर नेपालको संयोजकको हैसियतमा जुन तपाईँले उठाएको कुरामा पहिला मैले पनि विरोध गरेँ भन्ने कुरा हुँदाखेरि कुरा सेनाले के अलिकति काम चाहिँ गर्नलाई एउटा कुनै नियम र एउटा सरकारले दिनुपर्ने निर्देशन नभएको अलिकति लुज भएको अथवा अलिकति कमजोरी हो अथवा सक्रिय पार्ने क्रममा विभिन्न देशलाई जुनसुकै अवसरलाई सुरक्षित पार्नको लागि यो चाहिँ के हो? एउटा कुरा सन्तोषजी, अब यो अप्रिय कुरा पनि कहिलेकाहीँ गर्नुपर्छ। आमा छोरा बसिरहेको अवस्थामा आमालाई बलात्कार गर्ने भनेर छिमेकी आए, बलात्कार गर्ने मनसायले त्यस्तो हाउ हाउ गर्दै आए,
भने यो छिमेकीलाई चाहिँ थप्पड लाएर चाहिँ भगाउने कि अथवा त्यो लट्ठीले हान्ने कि अथवा त्यो खुकुरीले हान्नुपर्ने हो कि त्यो छोराले तत्काल निर्णय गर्ने कि गाउँतिर घुम्न गएको बाबुलाई खोज्दै जाने त्यति बेलासम्म त उसले आमालाई बलात्कार गरिसक्छ. मैले भन्न खोजेको कुरा सेनालाई जवाफी कारवाही गर्न मन्त्री परिषदले पहिले निर्णय गरेर दिनुपर्छ. नेपालको सिमाना मिच्ने उद्देश्यले विदेशी सेना प्रवेश गर्यो भने नेपाली सेनाले तत्काल जवाफी कारवाही गर्नुपर्नेछ, गर्न पाउनेछ, गर्नुपर्नेछ, नगरेमा कारवाही गर्नेछ भनेर चाहिँ त्यो त्यो किसिमको चाहिँ कार्यादेश दिएको हुनु पऱ्यो. अनि सेनालाई चाहिँ चुप के अरे चुप्ता बस्नलाई चाहिँ बाध्य पार्ने. अनि हामी के भन्छौँ भने कालापानीमा सेना गएन, सुस्तामा सेना गएन, अनि अमुक ठाउँमा सेना गएन, अनि अमुक ठाउँमा चाहिँ सीमासम्म लडिराखेको छ त्यहाँ सेनालाई हेर्दै हेरेन. सेनालाई त यस्तो पारिएको छ कि उसको आँखा अगाडि सीमास्तम्भ ढल्यो वा ढालियो वा सारियो भने पनि सेनाले के पनि गर्न सक्छ किनभने उसलाई आदेश छैन. उसले चाहिँ आफू खुसी कारवाही गर्यो भने तँलाई कसले आदेश दियो भनेर उमाथि उल्टो कारवाही हुन्छ. त्यस कारणले के इन्डियामा पाकिस्तान र इन्डियाको बिचमा के अरे काश्मीरमा निरन्तर भिडन्त छ. हरेक भिडन्तमा उताबाट पाकिस्तानी पक्षबाट गोलीबारी भयो भने हामी पनि गोलीबारी गरौँ भनेर रक्षा मन्त्रीलाई सोध्छ पाकिस्तान सेनापतिले. यहाँ त अङ्कुश लगाइएको छ. मैले तपाईँलाई अघि पनि सङ्केत गरेँ सैनिक ऐनमा चाहिँ त्यो किसिमको कुनै उल्लेखै छैन. देशको रक्षाको जिम्मेवारी पठाउनु सेनापतिलाई दिएकै छैन. गोप्यता चाहिँ भङ्ग नगर है मात्रै भनेको छ. यो फितलो किन भयो? यो चाहिँ विदेशीहरूको प्रायोजन हो. यो सिधै इन्डियाको चाहिँ खेल हो. जुन अहिले सुनिमागले यसरी बल लिएर यसरी कुरा गर्न सक्छौँ त्यो एउटा सहयोग पछाडिबाट दबाब छ. दबाब एमसिसीका चाहिँ ड्राफ्ट गर्ने व्यक्ति नै उहाँ भनेर पहिले चर्चा पनि आएकी हो. अमेरिकामा उहाँको सम्बन्धमा कुरा काङ्ग्रेसलाई चाहिँ गाली गरेर राष्ट्रसभामा आएर यो अब अहिले हेर्नुहोस् इन्डिया र अमेरिकाको चाहिँ इन्डियालाई नाटोमा प्रवेश गराउने कुरा अनि चिन विरुद्धका विरुद्ध चाहिँ इन्डियाको सहयोग लिने कुरा त्यतापट्टि चाहिँ अब इन्डो अमेरिका चाहिँ प्याक छ नि त होइन. अनि ती दुवै देश चाहिँ नेपालको सैनिक सङ्ख्या घटाउनुको निमित्त लागिपरेका छन् नै भन्छु म होइन. त्यसका निमित्त उसका एजेन्टका रूपमा चाहिँ यो सेनाको सङ्ख्या घटाउनुपर्छ भन्दै आइरहेका व्यक्तिहरू यसरी उताउलिएर बोलेका हुन्. मेरो चाहिँ यही निष्कर्ष हो. केटा नेपाल राष्ट्रपति मोर्चाले पनि एकपटक तपाईँ समयसँग पनि कुरा भएको थियो. हामीले एउटा नागरिक सेनाको कन्सेप्ट ल्याएको थियौँ. नागरिक सेना भनेको चाहिँ सेना नागरिक नै सेना हुने भन्नुको अर्थ हतियार बोक्ने होइन कि देशको रक्षाका निमित्त म पनि म एउटा नागरिक पनि सैनिक हुँ भनेर भन्नुपर्छ त्यो सोच राखेर हिँड्नुपर्छ भन्ने सोचका साथ नागरिक सेनाको अवधारणा ल्याइएको थियो होइन. त्यो अहिले पनि के अरे बरकरार नै छ त्यो किनभने त्यो हरेक व्यक्ति देशको रक्षाका निमित्त एउटा सैनिक सरह हो भन्ने कुरा त्यो मान्यता राखेर हामी नागरिकहरू हिँड्नुपर्छ. आमाको नेपाल आमाको रक्षाका निमित्त हामी प्रत्येक व्यक्ति हामी पनि सैनिक हौँ बिना वर्जेका सैनिक हौँ भनेर हिँड्नुपर्छ भन्ने चेत त्यो चाहिँ एउटा अवधारणा सैन्य अभ्यास त हुनुपर्छ भन्ने कुरा उठिरहेको छ नि. स्कुल लेभलदेखि नै सैन्य शिक्षाहरू कमसेकम ब्याचलर लेभलमा पुगेका कक्षा 9 चाहिँ ब्याचलर पास गर्नुसम्ममा 10 महिना हुन्छ कि 2 महिना हुन्छ कि पूर्ण रूपमा चाहिँ सैनिक तालिम दिने अनि भोलि चाहिँ सेनाको सङ्ख्या बढाउनु पर्ने भयो कुनै ठाउँमा युद्ध पऱ्यो भने त्यति बेला चाहिँ सेनाको सङ्ख्या बढाउनु पर्ने उनीहरूलाई बोलाउन सकिन्छ. भुटान जस्तो सानो मुलुकले तपाईँसँग पनि कुरा भएको थियो योभन्दा अगाडि 2024 भुटानले चाहिँ हरेक वर्ष 13,000 कि 1300 त्यो चाहिँ म कन्फर्म भइनँ अहिले तर चाहिँ उसले सेनाको सङ्ख्या निरन्तर बढाइरहने हरेक वर्ष त्यो त्यहाँको राजाले प्रस्ताव ल्याएको हो. त्यसो भए भुटानलाई किन सेना चाहियो? सडे मागले बोल्नु पऱ्यो. हाम्रो सेना त हामी घटाउँदैछौँ भुटानलाई किन बढाउनु पऱ्यो भनेर भुटान जस्तो देशमा बढेको बढै छ फेरि सेना हजुर किन बढाउनु पऱ्यो? उनीहरूको त योजना आयोग अन्तर्गतले त्यो राजाले बोलेको 24 चाहिँ कार्यान्वयनमा जान्छ सेनाको सङ्ख्या बढाउने विषयमा नियमबद्ध रूपमा चरणबद्ध रूपमा हरेक वर्ष सेनाको सङ्ख्या बढाउने भनेर चाहिँ त्यो मन्त्री परिषदको निर्णय नै भनौँ न राजाको निर्देशनमा त्यो निर्णय भइसकेको छ भने यहाँ एमसिसीहरूले त नेपालमै सेना आएर बुट बजार छ भन्ने कुरा विभिन्न थिए. अब त एसपिपीसँगको कुरा आइसकेका छन् ढुराल्लो पनि आउनुभयो यस योसँग यो कुरा अनि सेना घटाउने कुराले त अलिकति सोच्दाखेरि अलिक गम्भीर रूपमै हो यसलाई अलिकति बाइपास गराउन खोजिएको छ. साँच्चै नै सरकार अथवा सदनमा पनि यो खासै कुरो उठेको छैन नि.
होइन यहाँ कुरा के छ भने चाहिँ किन हुँदैछ होइन यो चाहिँ कस्तो भने यहाँ अरूबाट परिचालित मान्छे धेरै छन् होइन अनि अब अमेरिकाले के भन्छ त्यो कुरा पनि छलफल हुँदैन सदनमा पनि हुँदैन अनि उता मन्त्री परिषदमा पनि हुँदैन इन्डियाले के भनिरहेको छ सेनाको बारेमा त्यो पनि हुँदैन यहाँ त अब एउटा चाहिँ डरलाग्दो कुरा आयो सन्तोषजी सोडिम वाग्ले र बिमला राई पौडेलले बोलेपछि यसलाई हामीले चाहिँ विदेशीहरूको चलखेल सेनामाथि हुन लाग्यो भन्ने सङ्केत गर्छ त्यो चाहिँ महत्त्वपूर्ण सङ्केत हो त्यो चाहिँ महत्त्वपूर्ण सङ्केत हो र त्यो सतर्कता चाहिँ अब नेपाली जनताले लिनुपर्छ तर चाहिँ यहाँ के छ भने अब सेनाले अब गैर राजनीतिक संस्था हो नि त सेना त अब उसले यसलाई कुन रूपमा लिन्छ सरकारले अब हटाउने हो हामीलाई सरकारले 25,000 झार्छ भने पनि हामीले मान्नु पऱ्यो खर्च व्यवस्थापन उसले चाहिँ गर्न सक्दैन भने अब सित्तैमा हामी लड्छौँ भन्ने कुरा त अब सेनाले गर्छ कि गर्दैन त्यो मेरो तहबाट मैले भन्ने कुरा होइन होइन तर कुरा के भने विदेशको भाषा विदेशीको भाषा हाम्रा सांसदको मुखबाट बोलाइएको छ यो नाडी थामेको नेपाली सेनाको सङ्ख्या घटाउने कुरालाई नेपाली जनताले कसरी लिन्छन् भनेर चाहिँ स्वर्णिम विभागले र विमला राई पौडेलबाट हाम्रो चाहिँ नारी थामेको गम्भीर प्रकृतिको गम्भीर प्रकृतिको कुरा हो यो यसलाई चाहिँ हामीले अब उपेक्षा गरेर चाहिँ स्वर्णिम विभागले बोलेर के हुन्छ विमला राई पौडेलले बोलेर के हुन्छ भन्ने खालको उपेक्षा ओठले पुऱ्याएर बोल्ने कुरा चाहिँ होइन फणेन्द्र नेपालज्यू धेरै धन्यवाद समय दिनुभयो थ्याङ्क यू यो महत्त्वपूर्ण विषयमा नयाँ ढङ्गले बोल्ने अवसर दिनुभयो यसका निमित्त म तपाईँप्रति आभारी छु।